Hello guys, welcome to our YouTube channel, Tolister Nepal. So guys, today I'm here to unbox a new product for girls, the Glamour Mirror, and it's my favorite product, so I'm really excited. So before unboxing, this is my first time unboxing this product, and so now I'm gonna look what's inside this. So it's a full dresser set for girls, and it's air conditioner, lipstick, nail polish, hairbands, and kayo. And I think this is the new one. So I'm really excited to unbox this. So let's get started. So guys, हाम्रो चाहिँ सबै सामानहरु बाहिर निकालिसक्यो. सो अब चाहिँ हामी यो म्यानुअल हेरेर हाम्रो प्रोडक्टलाई एसेम्बल गर्छौं. सो आई एम रियली एक्साइटेड. फर्स्टमा चाहिँ हाम्रो बेस चाहिँ यो हो. सो अब यसमा चाहिँ हामी यो चेयरको लेगहरु अड्काउँछौं. Yesterday was so satisfying. I'll cut to the research and some. Our base is done. अब चाहिँ हामी यो ड्रेसरलाई यता हाल्छौँ. सिम्पल राइट. अब चाहिँ हामी यसमा हाम्रो प्रोडक्ट्सहरु एसेम्बल गरिराख्छौँ. यो चाहिँ हाम्रो रिमोट कन्ट्रोल. हाम्रो एक्सेसरिजहरु हेयर ब्यान्ड्स हामी यता राख्छौँ. रिङ्स पनि हुँदो रहेछ.
सो गाइज हाम्रो चाहिँ यो पुरै कम्प्लिट भइसक्यो अब लास्ट टास्क बाँकी छ त्यो चाहिँ चियर बनाउने सो अब हामी चियर बनाउन लाग्छौँ यस अब हामी यसलाई जोड्छौँ done. So हजुरहरूले यो वायर चाहिँ यता कनेक्ट गरेर म्युजिकहरू हजुरको फेभरेट म्युजिकहरू सुन्न नि मिल्छ हजुरहरूले यो फोनतिर कनेक्ट गर्दा नि हुन्छ यो चाहिँ हाम्रो हेयर ड्रायर एन्ड यो चाहिँ रियलमा वर्क गर्छ एन्ड यसमा चाहिँ डबल एन साइजको ब्याट्री लाग्छ सो यहाँ ब्याट्री हालेर हजुरहरूले युज गर्न सक्नुहुन्छ एन्ड यो बटन चाहिँ ट्राई सो यसमा साँच्चीको हावा पनि आउँदो रहेछ सो मेरो कपाल पनि अलिअलि उडिरहेको छ होइन यसको आवाज पनि एकदम रियल छ एन्ड अर्को चाहिँ हाम्रो फोम पनि छ एन्ड यसले साँच्चै पढ्न नि मिल्छ भनेको हाम्रो हेडब्यान्ड छ कस्तो देखाएको छ यो चाहिँ हाम्रो नेकलेस एन्ड सच प्रिटी कलर राइट लगाउन नि मिल्छ यसरी एन्ड ब्रेसलेट्स यसमा रिङ्सहरू पनि छ लिपस्टिक सो यो चाहिँ रियल होइन त्यो पनि डेकोरेसनको लागि चाहिँ एकदम राम्रो छ यसमा नेल पलिस बट यो चाहिँ केही छैन बट हजुरले यहाँभित्र केही लिक्विड हालेर चाहिँ लाउन मिल्छ लास्टली दिस इज आवर कन्ट्रोलर लाइक रिमोट सो म हजुरहरूलाई म्याजिक देखाउँदै जाँदैछु अब सो के हुन्छ होला गेस रेडी 1 2 3 go okay so this was it like this is satisfying automatic mirror is and so pretty. This inside it will निकाल्नु छ यो चाहिँ हाम्रो म्याजिक मिरर एन्ड इट्स रियली म्याजिकल लाइक यो मिरर खोल्दा चाहिँ एकदम प्रिन्सेसी भाइब आउँछ होइन लाइक म्याजिकल क्या लाइक एभ्री चाइल्ड प्रडक्ट चाहिँ एकदम म्याजिकल टाइपको रहेछ होइन भाइब चाहिँ सो हजुरले यो अन अफ पनि एकदम म्याजिकल वेमा गर्न सक्नुहुन्छ एन्ड काइन्ड अफ ह्यान्डी पनि छ होइन हजुरहरूको चाइल्डलाई यता राखेर रेडी गर्न पनि सक्नुहुन्छ एन्ड मिररहरू पनि एकदम राम्रो छ राम्रो क्वालिटीको एन्ड
It's really worth buying. Like really. I said, oh, it's worth the drawer, but it is so cute. Oh my god, so हजुरले यसमा हजुरको स्टप्सहरु पनि राख्न सक्नुहुन्छ like see? Like so pretty. Okay. So हजुरले म्युजिक पनि सुन्नुहुन्छ and really good vibes. Guys, in conclusion, चाहिँ मलाई यो प्रडक्ट एकदम राम्रो लाग्यो and I'm really fond of this kind of stuffs since childhood. अनि अहिले चाहिँ मलाई यो अनबक्सिङ गरेर अनि ट्राई गरेर चाहिँ एकदम आफ्नो चाइल्डहुडमा फेरि गएको जस्तो फिल भइरहेको छ. सो इट्स रियली नाइस. गाइस, हजुरहरूलाई कस्तो लाग्यो प्रडक्ट कमेन्ट डाउन बिलो एन्ड हजुरहरूलाई यो प्रडक्टको बारेमा अझै जान्नु मन छ भने चाहिँ फेसबुक, इन्स्टाग्राम अनि टिकटक अकाउन्टमा हेर्न सक्नुहुन्छ. एन्ड हजुरहरूलाई डाइरेक्ट पर्चेस गर्नुहुन्छ भने चाहिँ हाम्रो www.bybetree.com मा गएर हेर्न सक्नुहुन्छ. Don't forget to like, share and subscribe our channel. So see you until then. Bye bye.